नमस्कार साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियोको विषयवस्तु के छ भनेर। साथीहरु, जस्तै हामीले हाम्रो फोटोको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्न सक्छौं, जस्तै हामीले फोटो क्लिक गरेका छौं, त्यो क्लिक गरेको फोटोको पछाडिको ब्याकग्राउन्ड हामीलाई चाहिएको छैन, हामीले कुनै अर्कै नै ब्याकग्राउन्ड हामीलाई त्यसमा राख्न छ भनेपछि त्यो फोटोको ब्याकग्राउन्डलाई हामीले कसरी रिमुभ गरेर अर्को ब्याकग्राउन्ड हामी राख्न सक्छौँ, अर्थात् त्यो फोटोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गरेर हामी अर्को नयाँ सिन हाम्रो फोटो पछाडि राख्न सक्छौँ, यसबारेमा म यो भिडियो बनाउन गइरहेको छु। मैले पनि यो भिडियोको थम्बनेल यही नै बनाएको छु। पहिला मेरो ओरिजिनल फोटोको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यसपछि मैले यसै गरी नै म जुन माध्यम तपाईँलाई अहिले भन्न गइरहेको छु त्यही माध्यमबाट मैले यो फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर यसरी मैले मेरो ब्याकग्राउन्ड चेन्ज गरेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, भिडियोको सुरुवात गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यदि च्यानलमा पहिलोपटक मात्र प्रवेश गर्नु भएको छ अर्थात् मेरो च्यानललाई पहिलोपटक मात्र हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म यस्तै युट्युब रिलेटेड भिडियोहरू लिएर तपाईँहरूमा आउने गर्दछु। भन्दै आउनु साथीहरू, आजको भिडियोको सुरुवात गरौँ। त साथीहरू, हामीले हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ अर्थात् ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीले हाम्रो मोबाइलको गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर रिमुभ बिजी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइसकेको छ रिमुभ बिजी। अपलोड इमेजमा क्लिक गरौँ हामीहरू। अब अपलोड इमेजमा क्लिक गरिसकेपछि यहाँ हामीलाई अपलोड गर्न भनेको छ जुन फोटो हामीलाई, जुन फोटोको ब्याकग्राउन्ड हामीलाई चेन्ज गर्न छ, जुन फोटोको ब्याकग्राउन्ड रिमुभ हामीलाई जुन गर्न छ त्यही फोटो अब हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। म यहाँ अपलोड गर्न गइरहेको छु, मैले अगाडि पनि बनाएको थिएँ त्यही फोटोलाई म तपाईँहरूमा फेरि बनाउन गइरहेको छु। म यहाँ ग्यालेरीबाट लिँदैछु, जस्तो यहाँ मेरो यो फोटो छ, मैले यो फोटोलाई लिएँ, यहाँ अपलोड भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब अपलोड भएर मेरो ब्याकग्राउन्ड अटोमेटिकली कट भएर आउँछ, यहाँ हेर्नुहोस्, अब यो ब्याकग्राउन्ड कट भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो मेरो पछाडिको ब्याकग्राउन्ड पुरै रिमुभ भइसक्यो। अब यहाँ माथि देख्न सक्नुहुन्छ रिमुभ्ड ब्याकग्राउन्ड भनेर आइसकेको छ। अब यो फोटोलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ, यानि कि यो डाउनलोड गरेपछि हाम्रो मोबाइलको ग्यालेरीमा गएर बस्ने गर्दछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि पनि यहाँ आइसकेको छ, डाउनलोड भइसकेको छ। अब यहाँबाट बाहिर भइसकेपछि साथीहरू, हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्ने गर्दछ, जुन एप्लिकेसन मार्फत हामीले विभिन्न साइजका फोटोहरू बनाउन सक्छौँ। पिक्सल ल्याब त्यो एप्लिकेसनको नाम हो, यदि तपाईँहरूले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर पिक्सल ल्याब तपाईँहरूले सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। यस किसिमको त्यो एप रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो एप मार्फत हामी हाम्रो युट्युब च्यानलको ब्यानर, त्यसै गरी युट्युब थम्बनेल, युट्युब प्रोफाइल पिक्चर लगायतका विभिन्न साइजका, धेरै साइजका हामीहरूले यसै एप मार्फत हामीहरूले फोटो बनाउने गर्दछौँ। अब म यो ओपन गर्न गइरहेको छु। यो ओपन गरिसकेपछि साथीहरू, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ न्यू टेक्स्ट भनेर आएको छ। यो न्यू टेक्स्टलाई चाहिँ हामीले यहाँ माथि एउटा डिलिटको अप्सन छ, त्यो डिलिटको अप्सनमा क्लिक गरेर हामीले त्यसलाई डिलिट गरिदिनुपर्ने हुन्छ। अब त्यसपछि यहाँ माथि राइट ह्यान्ड साइडमा थ्री डट आएको छ, त्यो थ्री डटमा क्लिक गरेर हामीले यहाँ इमेज साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँहरू कुन साइजमा राख्न चाहनुहुन्छ, होइन, यहाँ कस्टम छ, यो डाउन एरो छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यी फोटोका धेरै साइजहरू छन्, तपाईँले प्रोफाइल पिक्चर स्क्वायरमा, या युट्युब च्यानल ब्यानरमा, या युट्युब च्यानल थम्बनेल, या फेसबुक कभर आर्ट, होइन, जुनसुकै पनि तपाईँहरूले साइजहरू सेलेक्ट गर्न सक्नुहुनेछ। म अहिले युट्युब थम्बनेल साइज सेलेक्ट गरेर मेरो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु, त्यसपछि मैले यहाँ ओके गरिदिएँ। अब ओके गरिसकेपछि साथीहरू, तपाईँहरूले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुभन्दा पहिला तपाईँले कुन ब्याकग्राउन्ड राख्ने हो त त्यो ब्याकग्राउन्ड तपाईँले पहिला नै ल्याएर राखेको हुनुपर्छ। मेरो यहाँ मैले पहिला नै डाउनलोड गरेर राखेको छु, म यहाँ ग्यालेरीमा जान्छु, अब त्यो ब्याकग्राउन्ड म यहाँ सेलेक्ट गर्न गइरहेको छु। यो मैले यो ब्याकग्राउन्ड राख्न गइरहेको छु, यो ब्याकग्राउन्डमा म अघि त्यो जुन रिमुभ गरेको जुन फोटो थियो त्यो फोटोलाई म यो ब्याकग्राउन्डको अगाडि राख्न गइरहेको छु। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटोको साइज सानो भयो, जुन हामीले ग्यालेरीबाट लिएको हो, त्यसपछि पछाडिको साइज चाहिँ ठुलो भयो। अब हामीले यसलाई यहाँनिर हातको औँलाले क्लिक गरेर हामीहरू यसलाई जति सानो ठुलो पनि गर्न सक्छौँ। तपाईँहरूले यसरी पनि खिच्न सक्नुहुनेछ, यसरी पनि खिच्न सक्नुहुनेछ, यानि कि हाम्रो यो पछाडिको फोटो बराबरको साइजले हामीले यो ब्याकग्राउन्डलाई पनि राख्नुपर्ने हुन्छ। अब साथीहरू, यहाँ मैले यो सेट गरिसकेको छु। अब अगाडि जुन मैले फोटोको ब्याकग्राउन्ड रिमुभ गरेको थिएँ त्यो फोटोलाई अब म यहाँ लिएर आउँदैछु। यहाँ लिएर आइसकेपछि म यसैमा सेट गर्न चाहन्छु। जस्तै अघि मैले बनाएको फोटो रिमुभ गरेको, ब्याकग्राउन्ड रिमुभ गरेको फोटो
एकदम सजिलो छ, धेरै सजिलो छ। नभए पिक्स आर्टमा गएर त्यो कट गर्ने यताउति गर्नुभन्दा पनि यसरी गर्दा हाम्रो अटोमेटिकली क्लियर तरिकाले सबै ब्याकग्राउन्डहरू हाम्रो रिमुभ हुने गर्दछ। यहाँ मैले ल्याइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई तपाईँहरू सानो ठुलो पनि गर्न सक्नुहुन्छ, राइटबाट लेफ्टबाट कट पनि गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई कट गरिनँ, कट नगरेपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू आफ्नो इच्छाले जहाँ पनि यसलाई सेलेक्ट गरेर सेट गर्न सक्नुहुन्छ। जस्तै अब धेरैजना साथीहरूले मैले अघि थम्बनेल तपाईँहरूको अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो थम्बनेल बनाएको पनि मैले यसै गरी नै। अब जस्तै मानिस यहाँनिर मैले मेरो फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर फोटो राखेँ, फोटो राखिसकेपछि अब यदि थम्बनेल बनाउनु छ भने भिडियोको बारेमा यहाँ साइडमा लेखिदिने, त्यसपछि यो फोटोलाई सेभ गरिदिने अनि हाम्रो युट्युब च्यानलको थम्बनेल पनि भइहाल्यो। त्यसै गरी नै अब म यो फोटोलाई बिचमा सेन्टरमा राख्न गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यो ब्याकग्राउन्ड चेन्ज गरेको कसैले पनि भन्दैन साथीहरू, किनकि यो रियल फोटो यानि कि यही ब्याकग्राउन्ड जुन यो समुद्री किनारा छ त्यो समुद्री किनाराको अगाडि गएर फोटो लिएको जस्तो यहाँ देखिएको छ। अब हामीले यो फोटो तयार गरिसकेपछि साथीहरू अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ, यानि कि यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि माथि थ्री डटमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ एक्सपोर्ट इमेज आएको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तल यहाँ सेभ टु ग्यालेरी भन्ने अप्सन आएको छ, त्यसमा हामीले क्लिक गरिदिनुपर्ने हुन्छ। अब यो सेभ भइसकेको छ। अब त्यसपछि हामी यहाँबाट बाहिर गएर मेरो ग्यालेरीमा गएर हेरौँ, ग्यालेरीमा गइसकेपछि त्यो फोटो कस्तो देखिएको छ त अहिले यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु म। यहाँ पिक्सल ल्याब एप मार्फत मैले बनाएको यहाँ देखाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूको अगाडि नै यो फोटो बनाएको, त्यहाँभन्दा पहिला मैले यसरी नै यही फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरेर मैले युट्युब थम्बनेल पनि बनाएको छु, तपाईँहरूले यसै भिडियोको थम्बनेलमा पनि देखिसक्नु भएको छ। साथीहरू तपाईँहरू पनि यसरी नै आफ्नो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै, आजको यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोला। अहिलेलाई म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।